कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र अमृतस्तन्वन्ति दिव्यस्तवे वेदै शङ्खपदपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरामल्लिकामाला अलङ्कृतकुण्डला प्रविलसंमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाददक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। अथ षष्ठमोऽध्याय। दक्ष यज्ञ विध्वंस उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिए विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनन्, त्यस्ता नारायण पनि भागे। अब हाम्रो शूद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए। हे पापिष्ठ दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा हुम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा हुमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत विष्मन ज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौं। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो पतिको शिर यज्ञकुण्डमा हुमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढाले झैँ पृथ्वीमा ढली मुर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, मलाई यस अवस्थामा तुल्याई कता गयो? जगदीश्वर महादेवले यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थमा अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्यु प्राप्त भयो, मेरो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि छन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी। आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हो। हे भक्त वत्सल, मेरो मुख हेरी मेरो स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिले जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भए र म तिमीलाई स्वामी वर दिन्छु। तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा हुमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, यसले पशु केटाको जोरी दिन्छु। यस्तो वीरभद्रको वचन सुने वीरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्लातिर मुख फर्काए र जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएको स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए।
यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवलाई दण्डवत प्रणाम गरेर यही ईश्वर हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त राक्षस मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिराडीले आफ्नो स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिले जिलाइदिएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भए। हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, आ सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मुर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यो संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यो। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसु ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर दर्शनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यो। हे प्यारी, मेरो खाने वस्तु भनेर विष बाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यो, अब को राखिदिला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समय आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै पृथ्वी भ्रमण गरी हिँडे। पिठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएनन्, केवल निदाएकी जस्ती भइरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोऽध्याय। आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिई उभ्वी हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएको श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वा सकलमङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शतशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्दिन्तुसारहार धवला या शुभ्रवस्त्रावृता या बीडा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा कायेन वाचा मनसिन्यैर्वा बुद्ध्यात्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतात्। श्रीस्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।